प्रथम नेपाली गायक सेतुराम प्रधान। हुन त नेपाली गीत गाउने पहिलो मान्छे को हो भनेर खोज्ने हो भने त्यो सम्भव नै छैन। लोकमा मानिसले जहिलेबाट आफ्ना भावनाहरू पोख्न थाले त्यही समयदेखि नै मानिसले खुसीले होस् या त पीडाले होस् चिच्याउँदै कराउँदै आफ्ना भावनाहरू पोख्न थाले। एउटाले रुँदै भावना पोखेको शैलीलाई अर्कोले पछ्यायो त्यसैको सिको गर्यो। मानव जातिमा गायनको सबैभन्दा पहिलो सुरुवात मानिसको रोदनबाट भएको हो भन्ने सिद्धान्त छ। अर्कोतिर सङ्गीतको सुरुवात सामवेदबाट भएको पनि मानिन्छ। तर अहिले हामी त्यतातिर नजाउँ। यहाँ हामीले पहिलो गायक भनेर यसकारण भनेका छौँ कि जसले गाएको गीत पहिलोपल्ट प्रविधिमा रेकर्ड भएको थियो। नेपाली गीत सङ्गीतको इतिहास अब नयाँ छैन। नेपाली गीत पहिलोपटक रेकर्ड भएको मितिले गणना गरेर ल्याउँदा 115 वर्ष हाराहारी भइसकेको छ। यो 115 वर्षको अवधिमा अब कति नेपाली गीत रेकर्ड भइसके भनेर 1-2-3 भन्दै गर्न सम्भव पनि छैन। कतिजना गायक गायिका आए र गए त्यसको पनि कुनै हिसाब निकाल्न सकिँदैन। तर पहिलो भनेको पहिलो नै हो। पहिलो नाम कहिल्यै पनि बिर्सँदैन। नेपाली गीत रेकर्ड गर्ने त्यो पहिलो नाम हो सेतुराम प्रधान। हामीले केही समय अगाडि पहिलो नेपाली महिला गायिका मेलवा देवीका बारेमा सामग्री बनाएका थियौँ। त्यो सामग्री हेरेर हामीलाई धेरैजनाले पहिलो पुरुष गायकको बारेमा पनि सामग्री बनाउन आग्रह गर्नुभएको थियो। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया अनिवार्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सेतुराम प्रधान काठमाडौँको असन कमलाक्षीमा विक्रम सम्बत 1940 साल मङ्सिरमा जन्मिएका थिए। उनका बुबाको नाम कृष्णधर प्रधान र आमाको नाम हरिदेवी प्रधान हो। उनी उनका बुबा आमाका 3 सन्तानहरूमध्ये कान्छो छोरा थिए। उनका दाजुको नाम कृष्णदास प्रधान र दिदीको नाम राममाया प्रधान थियो। उनका दाजु र दिदीको पनि गायनमा बहुत रुचि थियो। ती 3 मध्येमा सेतुराम चाहिँ गायन कलामा मन वचन र कर्मले नै समर्पित भए। त्यसैले बुबा कृष्णधर प्रधानले सेतुरामलाई यस क्षेत्रमा लाग्न थप वातावरण पनि तयार पारिदिएका थिए। माथि नै हामीले उल्लेख गर्यौँ कि सेतुराम नेपाली गीतका प्रथम गायक थिए। उनले विक्रम सम्बत 1965 सालमा नै गीत रेकर्ड गराएर नेपाली सङ्गीत उद्योगमा नै गीत रेकर्ड गर्ने पहिलो गायक हुने सौभाग्य पाएका थिए। हुन त त्यो बेला नेपाली सङ्गीत क्षेत्रले उद्योगको रूप लिन्छ भन्ने कुनै पनि सम्भावना नै थिएन। तर हिजो आज नेपाली सङ्गीत उद्योगमा वार्षिक करोडौँ रकम लगानी हुन्छ। आफ्नो साङ्गीतिक जीवनको सुरुमै उनले मोतीराम भट्टद्वारा लिखित यता हेर्यो यतै मेरा नजरमा राम प्यारा छन् बोलको गजल गाए। उक्त गजलको धुन पनि उनले नै तयार पारेका थिए। त्यति बेला उनी गजलप्रति निकै नै आकर्षित थिए। जति गजलप्रति आकर्षित थिए त्यति नै आकर्षित लोकबाराका झ्याउरे गीतहरूमा पनि थिए। उनको गायन कलाको त्यति बेला जनस्तरसम्म नै आकर्षण थियो। त्यही कारण राणा दरबारमा पनि उनको धुमधामै प्रशंसा हुने गर्थ्यो। त्यसैले उनी जागिरेका रूपमा बबर महल पनि प्रवेश गरेका थिए। त्यति बेला ग्रामफोनको चक्का बेच्ने नेपालका मुख्य विक्रेता थिए जनकलाल श्रेष्ठ। उनलाई त्यो बेला सबैले जनकलाल साहु भन्ने गर्थे। उनले भद्रकाली हाउसको स्थापना गरेर सोही कम्पनी मार्फत ग्रामफोनका चक्काहरू बेच्ने गर्थे। सेतुराम प्रधान उनै जनकलाल श्रेष्ठको सौजन्यमा कलकत्ता पुगेका थिए। जनकलाल श्रेष्ठ व्यापारी भएर पनि अर्काको हितमा आफ्नो व्यापारलाई पनि जोड्ने गर्थे। त्यसैले उनले करबल गरेर चेपचाप गरेर विभिन्न प्रलोभन देखाएर सेतुरामलाई गीत रेकर्ड गर्नका लागि कलकत्ता पुर्याएका थिए। कलकत्ता पुर्याएर जनकलाल श्रेष्ठले जोनोफोन रेकर्डको लेबलमा भद्रकाली हाउस उल्लेख गरी सेतुरामका स्वरमा मात्र 7 जोनोफोन रेकर्ड गराएका थिए। ती 7 जोनोफोनमा 2 दरले जम्मा 14 गीत भरिएका थिए। त्यति बेलाका ती जोनोफोनमा टाँसिएको लेबलमा सेतुरामले आफ्नो थर लेखाएका थिएनन्। सेतुराम भन्दा पहिला नेपाली गीत रेकर्ड गर्ने कोही पनि नेपाली गायक थिएनन्। उनी नेपाली भाषा र संस्कृतिलाई स्वरका माध्यमबाट देश विदेशमा पुर्याउने प्रथम साधक थिए। वास्तवमा उनी नेपाली सङ्गीतलाई विज्ञानसँग जोड्ने आदि गायक थिए। सेतुरामका गीतले हलचल पैदा गर्दा उनीप्रति राणा सरकारको कान पनि ठाडो भएको थियो। त्यसैले उनले चाँडै राणा दरबारमा प्रवेश पनि पाएका थिए। सेतुराम नेपाली गीत गायनका इतिहास पुरुष भएर मात्रै उनलाई सबैले सधैँ सम्झिएका होइनन्। उनका ओजपूर्ण गीतहरू पनि इतिहास हुन्। उनले गीत रेकर्ड गराएर नेपाली सङ्गीतलाई आधुनिक प्रविधिसँग जोड्ने यात्राको सुरुवात गरेका थिए। नत्र भने त्योभन्दा पहिलासम्म त नेपालमा गायकहरू जुन ठाउँमा बसेर गायो त्यही ठाउँमा सकिन्थ्यो। गायकको स्वर वातावरणमा विलीन भएसँगै भौतिक अस्तित्व नै रहँदैन थियो।
संगीत क्षेत्रमा सेतुरामले नेपाली गीतमा यहीँबाट नयाँ आयाम थपेर नेपाली कलाकारको प्रतिष्ठालाई त्यो बेला नै सगरमाथाको अन्तिम आधार शिविरसम्म पुर्याएका थिए। वास्तवमा सेतुरामले त्यस युगमा पनि निर्धक्क गीत गाएर नेपाली संगीत आकाशमा नयाँ आयामको सुरुवात गरेका थिए। उनी नेपाली गीत रेकर्ड गराउने पहिलो व्यक्ति त हुन् नै, त्यसमाथि पनि उनी गजल, आधुनिक गीत र झ्याउरे गीत गाउने पनि पहिलो नेपाली गायक हुन्। ए आमा सानीमा फुलको थुङ्गा खस्यो पानीमा। सेतुराम काठमाडौँ उपत्यकामा गीत गायनका जुन सुकै कार्यक्रममा पनि पुग्थे। उनी गीत गाएर नै श्रोताहरूलाई मक्क पार्न सक्थे। उनले गीत गाउने भनेपछि उनी पुगेका विभिन्न टोलहरूमा मान्छेहरूको घुइँचो लाग्थ्यो। उनी गीत गाएर जुन सुकै उमेरका मान्छेहरूलाई पनि मोहित पार्न सक्थे। चन्द्र शमशेरलाई पनि उनले स्तुति गीत गाएर मक्क पारेका थिए। विक्रम सम्बत 1981 दास प्रथाको अन्त्य भएको घोषणा गरेको उपलक्ष्यमा चन्द्र शमशेरको प्रशंसामा सेतुरामले गीत गाएका थिए। त्यो गीत त्यति बेला पनि ग्राम फोन मार्फत चारैतिर बजाउने गरिन्थ्यो। त्यो बेला सेतुराम गायनमा त अब्बल थिए नै, उनी प्रेमको मामिलामा पनि निकै फराकिला थिए। उनले धेरैजना युवतीहरूसँग प्रेम गरे। उनी जहाँ पुगेर गीत गाउँथे त्यहाँका कोही न कोही युवती उनीप्रति आकर्षित भइहाल्थे। त्यस्तै त्यस्तै सिलसिलामा उनले चारवटी चाहिँ औपचारिक रूपमै घरभित्र्याए। तीमध्ये जेठी श्रीमतीबाट रामबहादुर प्रधानको जन्म भयो। सेतुरामका जेठा छोरा रामबहादुर प्रधान त पछि उस्ताद नै भए। माइली श्रीमतीबाट केदार प्रधान र साइला प्रधानको जन्म भएको थियो। ती दुई भाइ पनि गायनमा बहुत रुचि राख्थे, तर दुर्भाग्यवश ती दुवैजना किशोर अवस्थामा नै स्वर्गीय भए। सेतुरामकी साइली पत्नीबाट सन्तान जन्मेको जानकारी प्राप्त भएन। सेतुरामले प्रेम गरेकी अर्की सुकुनानी श्रेष्ठलाई भने उनले चौथी श्रीमतीका रूपमा आफ्नो घर भित्र्याएका थिए। सुकुनानीका कोखबाट पाँच भाइ छोरा र चार बहिनी छोरीहरू जन्मिएका थिए। छोरीहरूको नाम थियो मिठाई देवी, मेवा देवी, मिश्री देवी र नारायण देवी। उनकी कान्छी श्रीमतीबाट जन्मेका पाँच भाइ छोराहरूमा चार भाइ भने बालकमै बिते। एक छोरा बद्रीप्रसाद प्रधान मात्रै बाँचे। बद्रीप्रसाद प्रधान र अरू तीन छोरीको चाहिँ घरबार समेत भएको पाइन्छ। सेतुराम सानामा गोरो अनुहारका थिए। सेता भएकै कारणले उनलाई सेतुराम भन्ने गरिएको थियो। उनको लवाई खवाई बोलाई एकदमै आकर्षक थियो। नरेन्द्र राज परसाईले लेखेको उनको जीवनीका अनुसार उनी हेर्दै चटक्क परेका खाइलाग्दा थिए र उनीसँग बोल्ने जो कोही पनि मक्ख पर्थे। त्यसैले युवतीहरू उनीप्रति आकर्षित हुन्थे। उनको रहन सहन, लवाई खवाई, बोलीचाली, हिँडाइ डुलाई राजसी छाँटको भए पनि उनी एउटा मध्यम वर्गीय परिवारका थिए। उनको पेसा चाहिँ भाँडाकुँडाको व्यापार नै थियो। सेतुरामले काठमाडौँकै असन स्थित बालकुमारीमा भाँडा दोकान थापेका थिए। त्यहाँ उनी तामा, पित्तल र काँसका भाँडाकुँडाहरू बेच्ने गर्थे। उनको व्यापार राम्रैसँगले चलेको पनि थियो। उनी आफै पसलमा बस्ने गर्थे। पसल हेर्दै गीत गायनमा लाग्दै गर्दा उनको पसल राम्रै चलेको भए पनि त्यति उच्च कोटीको भने हुन सकेन। तर उनको जीविकाका लागि भने त्यस पसलको आम्दानी पर्याप्त नै थियो। त्यही पसलमा बसेर उनी आफ्ना छोराछोरीहरूलाई कखरा पनि पढाउने गर्थे। सेतुरामले नेपाली भाषाका गजल, भजन, झ्याउरे आदि गरेर 16 रेकर्ड गरेको पाइन्छ। त्यस्तै उनले 12 नेवारी भाषाका गीतहरू पनि गाएका थिए। उनका गीतहरू जति स्वच्छन्दताले भरिएका हुन्थे त्यति नै मर्मस्पर्शी पनि हुन्थे। गीत गाउँदा चाहिँ उनी सकेसम्म रसिक शब्दहरू नै बढी रोज्ने गर्थे। त्यसैले पनि होला उनको गायनका विशेषतालाई लिएर निकै बहस हुने गर्थ्यो, किनकि त्यति बेला रसिक गीतहरूलाई केही मानिसहरूले गीत नै मान्दैनथे। त्यतिखेर सेतुरामको स्वर भएका ग्राम फोनका चक्का घुमाई फिराई धेरैले सुन्ने गर्थे। त्यतिले नपुगेर सेतुरामका गीत माइकमा राखेर पनि घन्काउने गरिन्थ्यो। सेतुराम शौखिन गायक थिए। उनी आफ्नो आत्मसन्तुष्टिका लागि मात्र गीत गाउने गर्थे। उनको स्वरको मातमा परेर नै साहु जनकलाल श्रेष्ठले उनको ग्रामफोन रेकर्ड बनाइदिएका थिए। हुन त सेतुरामले जीविकोपार्जनका लागि गीत गाउने लक्ष्य नै राखेनन्। यति हुँदाहुँदै पनि उनका गीतका चक्काहरू निकै बिक्री हुन्थे। त्यतिखेर नेपाली भाषाका गीतका चक्का नै थिएनन्। त्यसैले उनका स्वरहरूले सजिएका ग्रामफोन नेपाल भित्रिएपछि उनको ख्याति चम्केको थियो। त्यसबेला नेवारी गीतको रेकर्ड गरेकाले सेतुराम काठमाडौँ उपत्यकाको नेवार समुदायमा सबैका मन परेका गायक भएका थिए। राजमती कुमती भन्ने गीत रेकर्ड भएपछि काठमाडौँ सहरमा उनी धेरैका हाई हाई भए। उनी गीत गाउँदा नाच्ने पनि गर्थे। ठट्टा गरी गरी गाउने र नाच्ने कलामा उनले ख्याति कमाएका थिए। सेतुराम गीत गाउँदा गाउँदै बिरामी भए। उनको जिब्रोमा घाउ भएका कारण उनी विक्रम सम्बत 1997 सालदेखि नै थला परेका थिए। त्यही रोगले नै उनी स्वर्गीय भए।
उनको भौतिक चोला विक्रम सम्बत 1998 साल चैत मशान्तमा समाप्त भयो। सेतुरामले संसार छोडेको नै अब 8 दशक पार भइसकेको छ, तर उनको देन भने नेपाली धरतीमा अटल छ। उनी नेपाली संगीत उद्योगका आराध्य व्यक्ति हुन्। उनी नेपाली संगीत कर्मीहरूका हरेक तालमा र सुरमा बाँचिरहेका छन्, गुन्जिरहेका छन्। दर्शकवृन्द, हामीले नेपाली संगीतका प्रथम गायक सेतुराम प्रधानको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिएका हुन्, उनले गीत कसरी रेकर्ड गराउन थाले आदि इत्यादि कुरा हामीले यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हामीले नै प्रकाशनको वेबसाइटमा प्रकाशित नरेन्द्र राज प्रसाईको आलेखको आधारमा तयार पारेका हौ। यो सामग्री तपाईँहरूलाई कतिको सूचनामूलक र उपयोगी लाग्यो, आफ्नो प्रतिक्रिया अनिवार्य लेखिदिनुहोला। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।